पुनः देशक मीडिया का साथीहरुलाई ज्यात नमन गर्दछ र आज हामी यहाँ जवाब मार्च फेरि किन आउनु पर्यो भन्ने विशेष मुद्दाहरू हामी मार्च लागे कतिवटा विषय ज्याकले के गर्दैछ कस्तो प्रकारले काम गर्दैछ ज्याकमाथि कस्तो प्रकारको कामहरू हुँदैछ भन्ने कुरा अहिले समाजमा एकदमै बेसी यो चलिरहेको छ है ज्याक विवाद प्रतिवादमा यसलाई ल्याउने ज्याकलाई विवादमा राखिने विषयहरू अहिले समाजमा प्रष्ट देखिरहेको छ त्यो कुराहरूको आधिकारिक पुष्टि ज्याकको के छ त ज्याकको आफ्नो स्थान के छ ज्याक कतातर्फ अघि बढ्दैछ त्यो विषयहरू अहिले हामीले समाजमा राख्नु पर्ने एकदमै जरुरी हुन्छ ज्याक सदैव सिक्किम अनि सिक्किमेको विषयहरू लिएर अघि बढेको छ सिक्किमको एकता अनि हक अधिकार सुरक्षालाई चिन्तित भएर बनिएको एउटा सामाजिक सङ्गठन हो त्यसमा कतिवटा राजनीतिकरण गरिने कति यसलाई राजनीतिक रङ दिने कतिले आरोप प्रत्यारोपको कुराहरू गर्ने भएकोले गर्दाखेरि आज धेरैवटा विषय ज्याकमाथि ज्याकको टाउकोमा चाहिँ धेरैवटा विषय आएको छ त्यही विषयहरूलाई स्पष्टसँग अघि राखिँदैन म ज्याकका अध्यक्ष श्री शान्त प्रधान सरलाई यहाँबाट निवेदन गर्दछु हस् धन्यवाद समस्त सिक्किमे जनसमुदायमा मेरो तथा ज्याकको पक्षमा म यहाँलाई हार्दिक नमन गर्दछु र हाम्रा प्रजातन्त्रका चौथो स्तम्भ मानिने हाम्रा ब्रिज समुदायका भाइ बहिनीहरूलाई पनि हाम्रो हार्दिक अभिवादन विशेष ज्याक गठन भएको आज केवल 39 दिन मात्र भएको रहेछ र यस अवधिमा यो हाम्रो निम्ति एउटा रोलर कोस्टर राइड भन्छौँ हामी यसलाई कहाँदेखि सुरु भयो कहाँ अन्त भयो हामीले बिचमा कुन कुन हाम्रो गन्तव्यहरू हामीले यसमा भेट्यौँ कुन कुन ठाउँहरू भेट्यौँ कुन कुन ठाउँहरू छोड्दै आयौँ त्यो पनि हामीले देखाजोखा गर्न सकेनौँ यस 40 दिनमा हाम्रो 28 तारिक जनवरीको दिनमा जब ज्याक गठन भयो त्यसको बादमा 30 तारिक एउटा ऱ्याली निस्क्यो यहाँलाई थाहा छ रुलिङ पार्टी एसकेएमको पक्षबाट र 31 तारिक फेरि समस्त सिक्किमे जनताको पक्षबाट त्यहाँदेखि फेरि 3 तारिकको दिन ज्याकले सिक्किमका सम्माननीय मुख्यमन्त्री लगायत सिक्किमका माननीय विधानसभाको अध्यक्ष महोदय तथा माननीय ग्रामसभा समारोहमा ग्राम विकास विभागका माननीय मन्त्री महोदयलाई हामीले भेट्ने मौका पायौँ र त्यसमा हामीले आफ्नो मागहरू प्रस्तुत गर्ने मौका पायौँ र त्यस दिन नै हामीले सम्माननीय मुख्यमन्त्री महोदय लगायत अन्य वरिष्ठ नेताहरूकोबाट हामीले आश्वासन पायौँ कि 9 तारिकको दिन चाहिँ ज्याकको मागलाई लिएर एउटा विशेष सत्र विधानसभाको बोलाइएको छ र ज्याकै माग अनुरूप एउटा रिभ्यू पिटिसन सुप्रिम कोर्टमा पनि हालिएको छ भन्ने जानकारी समाजले त्यसको फेरि लगत्तै 2 दिन बाद फेरि हामीले भारत सरकारका माननीय गृहमन्त्री महोदयबाट पनि हामीले निमन्त्रणा पाएर उहाँलाई पनि हामीले भेट्ने मौका पायौँ र उहाँलाई हामीले आफ्नो मागहरू प्रस्तुत गर्न अघि नै उहाँले हाम्रा कतिवटा दुखेसोहरू छ कतिवटा हाम्रो मागहरू छ त्यसबारेमा भारत सरकारले अघिबाट नै काम गरेको र एउटा रिभ्यू पिटिसन माननीय सुप्रिम कोर्टमा हाल्नका लागि तयारी गरेको र त्यसबारेमा सिक्किमको र सिक्किमेप्रति लागेको लाञ्छनाबारे भारत सरकार जागरुक भएको र सिक्किमेप्रति लागेको जुन चाहिँ खतराको जुन चाहिँ घन्टी लागेको थियो सिक्किमेको परिभाषालाई नै डाइल्युट गर्ने जुन चाहिँ प्रयास भएको थियो त्यसबारे पनि भारत सरकार यसबारे सजग रहेको कुरा माननीय गृहमन्त्री महोदयले हामीलाई भन्नुभयो र त्यसको बादमा फेरि 8 तारिकको दिन अल सिक्किममा एउटा ऱ्याली निस्किने कुरा थियो तर भारत सरकारको अनुरोध मुताबिक हामीले त्यसलाई ऱ्याली नगरे एउटा सलिडारिटी बलको हिसाबमा हामीले त्यसलाई पालन गऱ्यौँ र सिक्किममा जुन प्रकारले जुन शान्तिप्रिय प्रकारले त्यो ऱ्याली यो समारोहला बन्द भयो त्यो एउटा ऐतिहासिक थियो त्यसमा रुलिङ पार्टी समस्त पोलिटिकल पार्टी लगायत जुन पार्टीहरूको विरुद्धमा यो सबै मुद्दा उठेको थियो इओएसएस उहाँहरूले धेरै यसलाई समर्थन गर्नुभएको थियो यो हाम्रो सौभाग्य हो र यो जुन प्रकारले शान्तिपूर्वक यसलाई यो
बन्द हामीले पालन गरे त्यो पनि एउटा ऐतिहासिक कुरा नै थियो। र त्यसको बादमा अरु मुद्दाहरु आउँदै गए, सुप्रिम कोर्टबाट पनि रिभ्यू पिटिसन आयो, रिभ्यू पिटिसनमा सोमबारको दिन रिभ्यू पिटिसन आयो फाइल भयो, मङ्गलबारको दिन त्यसलाई 8 तारिक जुन दिन र्याली हाम्रो थियो त्यही दिन नै त्यसबारेमा सुनवाई भयो र 9 फरवरीको दिन चाहिँ विधानसभामा विशेष सत्र बोलाइएर सिक्किमै बहुसङ्ख्यक जातिमाथि लगाएका लाञ्छनालाई लाञ्छनामाथि पनि बहस भएर त्यो एउटा रेजुलेसन पास गरियो। यो सबै कुरा हुँदाहुँदै पनि ज्याकले कतिवटा कुराहरूमा सिक्किमे जनताहरूको अझै एक दुईवटा शङ्का उपशङ्काहरू रहेको कारणले गर्दाखेरि हामीले आफ्नो जानकारी अनुसार फेरि एउटा अल पार्टी अल पोलिटिकल पार्टीको एउटा मिट हामीले गर्यौँ र त्यो अल पोलिटिकल पार्टीको मिटमा हामीले के मुख्य मुद्दाहरू थिए त भनेर भन्दाखेरि केही मुद्दाहरूले हामीले छलफल गरेर एउटा ज्ञापन पत्र हामीले सिक्किम सरकारमा हामीले चढाएका छौँ र त्यो ज्ञापन पत्रमा के भनेर भनेदेखि सिक्किमे नेपालीहरूमाथि विदेशीको लाञ्छना लागेको कुरो त मानिलिउँ हामीले त्यसमा समाधान भयो तर त्यही सुप्रिम कोर्टको अर्डरमा सिक्किमेको परिभाषालाई चाहिँ डाइल्युट गरेको त्यसलाई एक्सपान्ड गरेको कुरा डल्लै थियो र जब यो सुप्रिम कोर्टको अर्डरमा पारित गरियो इन्कम ट्याक्स एक्जेम्पसन एओएसएसलाई दिने त्यसमा आर्टिकल 14 राइट टु इक्वालिटीमा यो जजमेन्ट पास गरिएको थियो। त्यसो गर्दा सिक्किमेको सुरक्षा कवच 371F लाई ओभरराइड गरेर त्यो जजमेन्ट पास गरेकोले गर्दा विज्ञ व्यक्तिहरूले सायद यसले गर्दाखेरि 371F पनि खतरा छ कि भन्ने एउटा शङ्का जागेको थियो। त्यसले गर्दाखेरि यसको समाधानको निम्ति हामीले सिक्किम सरकारलाई एउटा कन्स्टिट्युसनल एक्सपर्ट्सहरूको एउटा कमिटी बनाएर यसमा यसलाई अध्ययन गरेर यसको शङ्का र समाधान गरिदिनुहोस् भनेर हामीले अनुरोध गरेका थियौँ र त्यसपछि बारेमा के हुँदैछ हामीलाई थाहा छैन र हाम्रो अनुरोध एउटा मुख्य अनुरोध त्यही नै हो किनभनेदेखि 371F र सिक्किमिजको डेफिनेसन यदि खतरामा पऱ्यो भनेदेखि सिक्किमेको अस्तित्व नै खतरामा पर्नेछ भनिकन हामी चिन्तित छौँ। हाम्रा युवावर्ग चिन्तित छन्, हाम्रा भावी सन्तानहरू चिन्तित छन् किनकि सिक्किमको एउटा सिक्किमेको चिनारी हो सिक्किम सब्जेक्ट सर्टिफिकेट र त्यसबाट उनीहरूको डिसेन्डेन्ट्सहरूले पाउने सिओआई जब सिक्किम सब्जेक्ट नै खतरामा पऱ्यो सिओआई नै खतरामा पऱ्यो भनेर भनेदेखि सिक्किम भनेदेखि चाहिँ सिक्किमेहरू कहाँ जाने भन्ने हाम्रा युवावर्गहरूको हामीलाई प्रश्न ज्याकमाथि प्रश्न छ र एउटा पक्षले भन्छ जब सुप्रिम कोर्टको जजमेन्ट आइसकेपछि यो मुद्दा सकियो भनेर भने यदि के साँच्चै नै मुद्दा सकियो त यदि साँच्चै नै मुद्दा सकियो भने ज्याकको अस्तित्वको अब जुन चाहिँ औचित्य के र ज्याकलाई चाहिँ किन डिजर्भ गर्नु नपर्ने भन्ने र यसबारेमा हामीले विभिन्न पक्षहरूसँग कुरा गरेर युवावर्ग हाम्रा वुमेन काउन्सिल युथ काउन्सिल र विभिन्न हाम्रा लिगल बडीहरूसँग छलफल गर्दाखेरि यो दुई चारवटा कुराहरूमाथि पनि हामी चिन्तित भएर नै मेरो सरकारलाई यो अल पार्टी मिटिङ गरिराखेर सरकारमाथि हाम्रो सरकारमा हामी ज्ञापन गर्न चाहेको छौँ र हामीलाई बारम्बार राजनीति गरेको पनि आक्षेप लाग्छ। यो दुर्भाग्यको कुरो हो, योभन्दा बेसी दुर्भाग्यको कुरो केही हुन सक्दैन किनकि ज्याक एउटा निरपेक्ष रूपमा राजनैतिक निरपेक्षता धार्मिक निरपेक्षता साम्प्रदायिक निरपेक्षतालाई हामीले सम्मान गरेर आफ्नो शिरमा राखेर अगाडि बढेको एउटा साधारण सिक्किमेहरूको एउटा बडी हो, साधारण सिक्किमेको एउटा फेस हो, साधारण सिक्किमेको एउटा आवाज हो। हामीले राजनीति गर्नु छैन, हामीले जति पनि हामीले काम गरेको छौँ हामीले जहिले पनि हामीले सरकारलाई हामीले रिक्वेस्ट गरेर सरकारलाई अनुरोध गरेर हामीले आफ्नो काम अगाडि बढाउने कोसिस गरेको छौँ। सरकारले हामीले कुनै विरोध गरेका छैनौँ न त हामीले कुनै समुदायलाई विरोध गरेका छौँ तर यो सबैको निचोड चाहिँ जब आयो त्यसको ब्याकड्रप जब हामीले आयो हामीले यसको अध्ययन गऱ्यौँ त्यसको जुन चाहिँ आक्रोश र जुन चाहिँ हाम्रो युवावर्गमा आएको जुन चाहिँ एउटा फ्रस्ट्रेसन छ एङ्गर छ त्यसको कारण चाहिँ के हो भनेर भन्दाखेरि चाहिँ त सबैभन्दा ठुलो कुरो चाहिँ के हो इकोनोमिक डिस्प्यारिटी। यो सबै कुरोको जब हामीले देख्दाखेरि चाहिँ एउटा कज अफ एक्सन चाहिँ कहाँदेखि स्टार्ट भयो यो सिक्किमे नेपालीहरूलाई विदेशी भन्दैमा विदेशी हुने त होइन सिक्किमेहरू चाहिँ यो सिक्किमिजको परिभाषा नै डाइल्युसन हुँदा पनि सिक्किमिजहरू त्यसै खत्तम भएर जाने होइन तर सिक्किमिजहरूको परिभाषा चाहिँ किन डाइल्युसन हुन्छ
डाइभर्सन भइसकेपछि सिक्किमिजहरुको अस्तित्व खतम हुन्छ। एउटा सिक्किमिजहरुको सिक्किम सब्जेक्ट सर्टिफिकेट र सीयूआईको आधारमा चाहिँ हाम्रो एउटा सर्टेन रिजर्भेसन छ। हामीलाई इकोनोमिक अतिक्रमण हुँदैन, हाम्रो जमिनहरूले किन्नु पाउँदैन, हामीले जुन चाहिँ काम गर्नु काम छ सरकारी कामहरू हामी बाहेक अरूले गर्नु पाउँदैन भन्ने एउटा 371 F हामीले प्रोटेक्सन दिएको छ। त्यसो हुँदाहुँदै पनि त्यो सबै प्रावधान हुँदाहुँदै पनि आज सिक्किमेको हातमा आफ्नो इकोनोमी छैन, अर्थतन्त्र सबै बाहिरको व्यक्तिहरूको हातमा गएको छ, व्यापार बन्द बाहिरको हातमा गएको छ, 95% धन सम्पत्ति बाहिरको हातमा छ। सिक्किममा बडा बडा बिल्डिङहरू ठुल्ठुला फ्याक्ट्रीहरू धन सम्पत्तिहरू बजारमा रहेको घरहरू कमर्सियल इस्टाब्लिसमेन्टहरू सबै बाहिरको हातमा परेको छ। त्यसले गर्दा युवा वर्ग आतङ्कित छ र त्यसले गर्दाखेरि हामीलाई जब आतङ्क जब टाइम टाइममा हामीलाई जात जातमा जातिमा कोही बेला भुटिया र लेप्चामा लेप्चा र नेपालीमा नेपाली र नेपालीहरूको बिचमा पनि विभिन्न सङ्गोष्ठीहरूमा बाँडेर जुन प्रकारको विभाजन नीति हामीमाथि अप्नाइयो त्यसले गर्दा सिक्किमे युवावर्गले के सम्झ जबसम्म हामी युनाइट हुँदैनौँ जबसम्म हामी एक हुँदैनौँ तबसम्म हामीले यसरी विभाजित गरेर हामी मात्रै राज गर्छौँ बाहिरपट्टि भनेर उहाँले एउटा सिक्किमिज युनिटी फेस्टिभल उहाँले 8 तारिकदेखि आह्वान गर्नुभयो र यो आह्वान गरेकोमा कतिवटा कुरा बुझाबुझ भएन। हामीले कसैको विरोध गरेको होइन, हामीले होली संयोगवश होली त्यो दिन परेको रहेछ, यो हाम्रो दुर्भाग्य हामी भन्छौँ। होलीलाई हामीले बाइकट गरेको होइन, हिन्दूहरूको चाड हो होली र सिक्किमका 70-80% सिक्किमेहरू हिन्दू धर्मावलम्बी छन् र हामीले आफ्नै धर्मको एउटा चाडलाई हामी कसरी बाइकट गर्छौँ कसरी बहिष्कार गर्छौँ त्यस प्रकारको नेगेटिभ क्रिएट गरेर ज्याकलाई बदनाम गर्ने कोसिस गर्ने र त्यसको बादमा अहिले हामी सुन्दैछौँ जो जो व्यक्तिहरू युनिटी फेस्टिभलमा सहभागिता लिनको निम्ति आए नानीहरू आए बुढाबुढीहरू पनि आए आफ्नो पारम्परिक वेशभूषामा आए उहाँहरूमाथि उहाँहरूलाई कतिजना व्यक्तिहरू आएर किन चाहिँ गयो तिमी भनेर सोधी खोजी हुँदैछ अरे बडो दुर्भाग्य हो कुरो र एउटा सुन्दैछ एफआइआर पनि भएको छ अरे ज्याकको विरुद्धमा एफआइआर भएको छ अरे कि नानीहरूलाई पनि हामीले चाहिँ ज्याकले चाहिँ एउटा ढालको रूपमा प्रयोग गरे भनेर ऱ्यालीमा नानीहरूलाई निकाले भनेर र त्यो त ऱ्याली थिएन, त्यो त हामी आफ्नो युनिटीको एउटा उत्सव मनाउनको निम्ति हाम्रो एकताको उत्सव मनाउनको निम्ति जम्मा भएका थियौँ। सारा सिक्किमे युवा बुढाबुढी बालबालिका सबै आफ्नो स्वेच्छापूर्वक आएका थिए, हामीले कसैलाई कर्काप गरेका थिएनौँ। तर एफआइआर हुँदाखेरि सबैजना अन्यलमा छन्, सबै त्रसित भएका छन्, को पक्रिने हो पनि कसलाई जेल हालिने हो कसले पुलिसलाई घरमा पुलिसले आफ्नो नानीहरूसँग बसेको बेलामा नानीहरूबाट उठाएर लिएर जाने सबै आतङ्कित छन्, सबै सिक्किम आतङ्कित भएर बसेका छन्। कतिजनाको ट्रान्सफर भयो भनेर भन्ने कुरा जो व्यक्तिहरू ज्याकमा आएर काम गरिरहेको थियो उहाँको परिवारका व्यक्तिहरू ट्रान्सफर भयो भन्ने कुरा छ। हामी कहाँ आएर उभिएका छौँ आज सिक्किमेहरू, हामी के आफ्नो ठाउँमा हामी एउटा उत्सव पनि मनाउन नपर्ने स्थितिमा आइपुगेका छौँ। कसले हामीलाई यसरी यस्तो दोषारोपण गरिरहेको छ? सारा सिक्किमेले परिवर्तन ल्याउनुपर्छ भनेर परिवर्तन ल्याउनेहरूमा हामी पनि छौँ, सरकार हाम्रो पनि हो। तर जो व्यक्तिहरूले सिक्किमका जो व्यक्तिहरूले साधारण जनताले ज्याकलाई अगाडि बढाएर आफ्नो आवाजको रूपमा आफ्नो चेहराको हिसाबमा अगाडि बढाए त्यही व्यक्तिहरूमाथि जुन प्रकारले अहिले सरकारले दोषारोपण गर्ने कोसिस गरिरहेको छ, सरकारले भन्दिनँ म सरकारका विभिन्न निकायहरूले भन्छु, सम्माननीय मुख्यमन्त्री महोदयले यो कुरा थाहा छ कि छैन त्यो पनि म भन्न सक्दिनँ। त कतिजना व्यक्तिहरूले यस प्रकारको काम गर्दाखेरि हामी आतङ्कित बनेका छौँ, सिक्किमहरू आतङ्कित बनेका छन्। हामी त्यसै आतङ्कित बनेका होइनौँ, हामी आफ्नै ठाउँमा कसरी चाहिँ विदेशी हुन्छौँ, कसरी चाहिँ सिक्किमेहरू चाहिँ आफ्नै ठाउँमा सिक्किमेहरूको बिचमा अरू व्यक्तिहरूलाई घुसाएर सिक्किमेहरूलाई चाहिँ डाइल्युट गर्ने कोसिस गरिन्छ। सिक्किम सबैले आज किन खतरामा छ, हामी किन हाम्रो भाइ बहिनीहरू भन्छन् सिक्किम सबैले किन खतरामा छ भनेर हामीलाई प्रश्न गर्छ, त्यसको उत्तर हामीले के दिने?
आज सिक्किम में भाई बहनी ड्रग्स को लत में लागेका छन्। सिक्किम में भाई बहनी किन काम नपाएर बसेका छन्। यो सबै कुरोको मेनिफेस्टेशन मात्र हो यो ज्याकको जुन चाहिँ कार्यकलाप हो। कतिजना भाई बहिनीहरूले गएर हामीलाई थाहा छैन, उहाँले अस्ति चिफ सेक्रेटरी महोदयकोमा गएर युडिजी सेक्रेटरीमा गएर एउटा नोटिफिकेसन निस्केको रहेछ यो बजार कन्ट्र्याक्टको दिनेमा सिक्किम सब्जेक्ट सियुआई र आरसी होल्डर पनि पाउँछ भनेर। त्यहाँ भाई बहिनीहरू गएर उहाँले भन्नुभएछ यो आरसी होल्डर चाहिँ किन यो त सिक्किमले मात्रै पाउनुपर्छ भनेर। र हामी सरकारलाई हामी धन्यवाद दिन्छौँ दिन चाहन्छौँ कि भर्खर मात्रै नोटिफिकेसन निस्केको छ त्यसमा सियुआई र आरसी होल्डर बाहेक सियुआई र आरसी होल्डर होइन सियुआई र सिक्किम सब्जेक्टले मात्र त्यसमा टेन्डर हाल्नु पाउँछ भनेर त्यसमा नोटिफिकेसन निस्केको छ। त्यसै गरेर जतिवटा काम कारवाहीहरू सरकारले गरिदिनु भयो, स्पेसल सेसन बोलाइदिनु भयो, रिभिक्युसन हालिदिनु भयो र आइएलपीको हाम्रो डिमान्ड रहेछ आइएलपीको कमिटी बनाएर ज्याकको प्रेसिडेन्टलाई उहाँले कमिटीको प्रेसिडेन्ट बनाउनु भयो, वरिष्ठ अधिकारीहरूलाई राखेर उहाँले एउटा कमिटी गठन गरिदिनु भयो, समस्त चाहिएको रिसोर्सेसहरू हाम्रो कमिटीको डिस्पोजलमा राखिदिनु भयो। त्योभन्दा बेसी सरकारले हाम्रो निम्ति के गर्नुसक्छ? हामी त्यसको निम्ति आभार व्यक्त गर्छौँ। हामी दुई हात जोडेर हामी सरकारलाई धन्यवाद दिन चाहन्छौँ, हामी आभार व्यक्त गर्न चाहन्छौँ समस्त सिक्किमेको पक्षमा। तर यति सानो कुरोमा एउटा युनिटी फेस्टिभल मनाउँदैमा हामीले राजनीति गरेको लान्छना लगाएर केही व्यक्तिहरूले सरकारलाई जुन चाहिँ बदनामी गर्ने कोसिस गरेका छन् त्यसमा सरकारले हामीलाई न्याय दिनुहुन्छ भनिकन हामी आशा गर्दछौँ। जुन प्रकार भाइ बहिनीहरू गएर उहाँहरूले खालि सिक्किम सब्जेक्टले मात्र यो टेन्डर पाउनुपर्छ भनेर जुन प्रकारले भन्नुभयो एउटा फ्रस्ट्रेसनकै एउटा उहाँहरूले एउटा रिलिज भाल मात्रै हो नि त, एउटा निकास मात्र हो, उहाँले पेन्ट अप इमोसन र फ्रस्ट्रेसन छ त्यो एउटा निकालेको मात्र हो। भाइ बहिनीहरूको अवस्था के छ? हामीलाई हिजोस्तै एकजना भाइले हामीलाई भन्यो उसको घरमा एउटा छिमेकी छ जसको घरमा एकजना छोरा 12 बजीसम्म दिउँसो सुत्छ। बाउले भन्दाखेरि चाहिँ आमालाई भन्दा ए छोरालाई उठाउन किन 12 बजीसम्म सुतेको भन्दा छोरालाई के भन्छ आमाले सुत्नु देऊ न उठेर के काम गर्छ भनेर भन्छ। त्यहाँभन्दा होपलेसनेस चाहिँ के आउनु सक्छ हाम्रोमा? रिटायर भएको बाउ र ग्रेजुएसन गरेको छोरा चाहिँ एउटै ठाउँमा बसेर छिमेकीसँग दिउँसो तास खेल्छ, अरू काम छैन। त्योभन्दा होपलेसनेस चाहिँ के हुन्छ त? हाम्रो आशा छैन, हाम्रो आशा मरिसकेको छ भाइ बहिनीहरूको। हाम्रो भाइ बहिनीहरू दिल्लीमा गएर मोमो बेच्दैछन्, चेन्नईमा गएर सेक्युरिटी गार्ड गर्दैछन्। थाहा छ तपाईँहरूलाई हाम्रो अहिले आउँछ नि मेसेजहरू आउँछ, त्यो भाइ बहिनीहरूको मेसेजहरू आउँछ। एकजना भाइले हाम्रो लिएको मेसेज चाहिँ हामी तपाईँलाई मेसेज पठाइदिन्छौँ। अस्ति कोभिडको टाइममा एकजना भाइ चाहिँ फरिदाबादमा मोमो बेच्ने गर्थ्यो, उसको बाउ चाहिँ चेन्नईमा सेक्युरिटी गार्ड छ, आमा यहाँनिर छ, 1 वर्षको नानी छ आमाकोमा, नातिनी छ 1 वर्षको, उसको नाति बुहारी चाहिँ फसेको छ। र कोभिड जब भयो त्यति बेला मोमो बेच्ने मान्छे ट्र्याप भयो, तर चेन्नईमा सेक्युरिटी गार्ड ट्र्याप भयो, उनीहरूको घर फर्केर आउनु पैसा छैन, लाचार भयो, घरबाट निकाल्यो। त्यहाँदेखि आमाले चाहिँ आफ्नो कानको मुन्दी चाहिँ 9,000 किनेको मुन्दी चाहिँ 6,000 बिचेर उनीहरूले 2,000 रुपियाँ आफू राख्यो, 2,000 रुपियाँ छोरालाई पठाएर 2,000 रुपियाँ चाहिँ आफ्नो भूमिलाई पठायो। त्यो स्थिति छ, हजारौँ करोडको यहाँ यो बजेट आउँछ, हाम्रो भाइ बहिनीहरूले किन यसको लाभ उठाउन सकेको छैन? यसले गर्दा फ्रस्ट्रेटेड छ नि, उनीहरू फ्रस्ट्रेटेड छन्, होप छैन, उनीहरूको एउटा आशा छैन। सरकारलाई हामी दोष दिन सक्छौँ? सक्दैनौँ। किनभनेदेखि सरकारले कतिजनाले वेब खोजे मतलब भने वही बिचमा कतिजना नोकरी कतिजना नोकरी दिने सरकारले कतिजना नोकरी दिने? जुन ठाउँमा नोकरी दिएको छ त्यहाँनिर बस्ने चौकी छैन भनेर भनिन्छ। बिहान जो छिटो गयो उसले चौकी पाउँछ, नभएदेखि अलिक ढिलो गयो भने चौकी पाउँदैन भनेर। त्यस प्रकारले सरकार कति दिनसम्म गर्ने? सम्माननीय मुख्यमन्त्री कति चाहिँ होला लो मलाई नोकरी दियो मलाई नोकरी दियो भनेर भन्ने मान्छे? उहाँहरू सबैलाई नोकरी दिनु सक्छ सरकारले? कुनै पनि सरकार आए पनि सक्दैन, कुबेरको धन सम्पत्ति सबै लिएर आए पनि सरकारले नोकरी दिनु सक्दैन। त्यो त्यसको लागि चाहिँ के हो हाम्रो किन पोलिसी हाम्रो बनिँदैन? त्यसबारेमा सरकारकोमा राम्रा राम्रा व्यक्तिहरूले किन त्यो पोलिसी बनाएर दिँदैन? हाम्रा भाइ बहिनीहरू आइटिआईको ट्रेनिङ गरेर किन चाहिँ यसमा गत्ता फ्याक्ट्रीमा गएर चाहिँ त्यो अँध्यारोमा बसेर गत्ता फ्याक्ट्रीमा काम गर्छन्, वेल्डरको ट्रेनिङ गर्छन्, इलेक्ट्रिसियनको ट्रेनिङ गर्छन्, प्लम्बरको ट्रेनिङ गर्छन्, तर किन चाहिँ उनीहरू गत्ता फ्याक्ट्री र
दवाई फैक्ट्री में गए काम करना काम कर इसबारे में हमी खाली सरकार दोष दिन मात्र अगड़ी आया हूं हमी सरकार सुझाव दिन चाहते यदि चाहूँ सरकार ने भाई ज्यादा सहयोग कर हमी भन्न न हमारा युवा भाई बहन ने हम सहयोग करो भाई बहन फर्काई लिया काम कर त्यो ठाउँमा हामी लगाउनका लागि तयारी छ सरकारले हामी सहयोग पुर्याउन चाहन्छ हाम्रो गाउँ बस्तीमा सबैजना मान्छेहरू चाहिँ यो केसीसी लोन भन्ने सुन्नु भएको छ तपाईले केसीसी लोनमा डुबेका छन् लोन लिन्छन् लोन लिएर उनीहरूले तिर्नु सकेका छन् हाम्रो युवा वर्गहरू सबै लोनमा डुबेका छन् कतिजना ओडीमा डुबेका छन् हामीलाई सरदारहरूले भन्छन् हाम्रो बिल नपाएको कति दिन भने हामीलाई मेसेज पठाउँछ युवा हाम्रो कन्ट्र्याक्टरहरू छन् त्यो युवा कन्ट्र्याक्टरहरूले हामीलाई भन्छन् हामीले बिल पाएका छैनौँ र यो बिल नपाएको कारणले गर्दा हामी हाम्रो उता ओडीले ओडीको पैसा हाम्रो बढेको बढेकै छ तर यतापट्टि हाम्रो बिल नपाएकोले गर्दा हामी डुब्न आँटेका छौँ भनेर कतिजना डुबी पनि सकेका छन् र यो सबै सरकारले सम्झिनुहुन्छ यो त राजनीतिक मुद्दा होइन त यो ज्याक्ली जुन चाहिँ अरिजिनली जुन चाहिँ मुद्दा उठाएको त्यो मुद्दा लिएर बाहिरको कुरा हो त भनेर भन्नुहुन्छ उहाँले ठिकै कुरा यो बाहिरको कुरा हो तर जबसम्म यो सबै सानोतिनो मुद्दाहरूको समाधान हुँदैन तबसम्म यो मुद्दा कसरी सुल्झिन्छ त सिक्किममा जुन चाहिँ हामी शान्तिप्रिय भनेर भन्छौँ तर जब भोको रहन्छ पेट भोको रहन्छ आशा मर्छ त्यहाँदेखि के हुन्छ अशान्ति सुरु हुन्छ नि ड्रग्सहरू ल्याएर हाम्रो नानीहरूलाई कसरी चाहिँ लत लगाउँदैछन् बाहिरकोहरूले अर्गनाइज सिस्टम छ ड्रग्सहरू ल्याउनु हाम्रो नानीहरू लत लागेर ड्रग अब त यहाँसम्म भएको छ तपाईँहरूले हामी कथा भन्छ छोराले सुरु गर्यो पहिला अहिले आमाले पनि खान्छ बाउले पनि खान्छ सुन्नु भएको छ त्यस्तो कथाहरू हाम्रो अवस्था त्यहाँसम्म पुग्यो हाम्रो एउटा सम्पूर्ण एउटा जेनेरेसन इट इज गोइङ डाउन द ड्रेन र यस सबै बारेमा हामी चिन्तित छौँ यो सबै कुरो मैले भनेको होइन ज्याकको प्रेसिडेन्टले भनेको होइन ज्याकलाई जुन चाहिँ फिडब्याक आउँछ गाउँहरूबाट हाम्रोमा मेसेजहरू आउँछ वाट्सएपमा मेसेज आउँछ टेलिफोन आउँछ त्यसको एउटा फिडब्याक दिएको मात्र हामीले र हामी चाहन्छौँ सरकारले यसबारेमा पहल गरेर कसरी हुन्छ हाम्रो समाधान गर्ने हामीलाई एउटा बाटो देखाइदिनुहोस् एउटा निकास देखाइदिनुहोस् एक्जिट देखाइदिनुहोस् सिक्किमेहरू आतङ्कित छन् सिक्किमेहरू डेस्परेट भएका छन् यो भाइ बहिनीहरूले जुन चाहिँ प्रेसर दिएका छन् हामीलाई बारम्बार भनिन्छ ज्याक बेसी डिप्लोमेटिक भयो ज्याक बेसी पिसफुल भयो त्यसले गर्दा हेपेको भनेर भन्ने हाम्रो भाइहरूले हामी भाइलेन्स गर्नुपर्ने हामी भाइलेन्स गर्नुको लागि तयारी छौँ भनेर भन्छन् भाइहरूले हामी उहाँहरूलाई भन्छौँ नगर्नुहोस् भाइलेन्स गरेर समाधान होइन भाइलेन्स समाधान होइन हामी चाहन्छ यसको सबै कुरोको शान्तिपूर्वक हामी यसलाई नेगोसिएसनबाट हामी यसलाई यसको समाधान निकाल्न सक्छौँ भनेर र भारत सरकारले हामीलाई करोडौँ रुपियाँ दिएको छ त्यो करोडौँ रुपियाँ हाम्रो सरकारमा आइरहेको काम गरिरहेको छ तर त्यो पैसाहरू किन चाहिँ दसजना बिसजना या पचासजना सौजना व्यक्तिहरूको हातमा मात्रै पर्दैछ प्रश्न छ नि हामीलाई भाइहरूको हामीलाई भाइहरूले प्रश्न गरिरहेका छन् हाम्रो नाममा आएको पैसा त्यो 6 लाख सिक्किमी जनताको हातमा आएको पैसा किन चाहिँ हाम्रो हातमा पर्नुसकेको छैन किन हाम्रा आमाहरू चाहिँ 200 रुपियाँको सौदा लिएर चाहिँ हातमा बिहानदेखि बेलुकासम्म चाहिँ रुङ्नुपर्छ 200 रुपियाँको सौदा बिच्नुको लागि हाम्रो मनमा लाग्दैन चिसो भुइँमा 200 रुपियाँको सौदा लिएर टन्टनापुर घाममा चाहिँ हाम्रो आमाहरू सौदा बिच्नु बसेको देखि हाम्रो मन दुख्दैन हामी मरिसकेका छैनौँ यो सिक्किमेहरू मरिसकेका छैनौँ हामी बोल्न नसकेको मात्रै हुने अहिलेसम्म हामी लोभमा फस्यौँ जातिमा फस्यौँ पार्टीमा फस्यौँ तर हामी मरिसकेका छैनौँ नि हाम्रो भाइ बहिनीले किन सुसाइड गर्छन् ड्रग्स खाएर किन सुसाइड गर्छन् आफ्नो छोरालाई किलतिल मरेको देखेका छन् हाम्रा ठुला ठुला अधिकारीहरूले जो जो चौकी समातेर बसे उहाँले दिएका छन् आफ्नो छोरा दिन डेली मर्दै गरेको ड्रग्सी खाएर मर्दै गरेको देखेका छन् त्यो टर्चर भएका छन् मैले त देखेको छु जसले देखेको छन् उहाँले हेर्नुहोस् न आफ्नो छोराहरू मर्दै गरेको अवस्था होपलेसनेसमा वेन होप इज डेड एभ्रिथिङ इज डेड यो नानीहरूको त होप नै छैन नि
उहाँहरूलाई भोग दिनुहोस् न, हामीलाई भन्नुहोस् सरकारले हामीलाई भन्नुहोस् लु तिमीहरू के गर्छौ लु हामीलाई सहयोग देऊ भनेर भन्नुहोस् न, हामी ज्यापको भाइ बहिनीहरू गएर भन्छ नि सरकारलाई यहाँ यस्तो छ यहाँ यस्तो छ, यहाँ जुन चाहिँ पोलिसी भएको छ यो पोलिसीमा हिसाबले हामी यो अलिकति चेन्जेस गरेको राम्रो हुन्छ होला भनेर हामी भन्छौँ नि त। हामीलाई दिनुहोस् न मौका दिनुहोस्, हामी यहाँनिर राजनीति गर्नु आएको होइनौँ, हामी क्रिटिसाइज गर्नु आएको होइनौँ, हामी कुनै सम्प्रदायको एगेन्स्टमा आएको पनि होइन, तर हामी आफ्नो अधिकार खोज्न आएका हौँ। सिक्किमे जनताको नाममा आएको पैसाको हामी पनि भागीदार हौँ भनेर भन्न आएका हौँ। हाम्रो भाइ छाता पनि नभएर चाहिँ आमहरू प्लास्टिक ओढेर सब्जी बेचेको देख्नु भएको छ त मैले हाट बजारमा, अहिले खाएर बेलुका के खाउँ भन्ने अवस्था सिक्किमहरूको देख्नु भएको छ तपाईँहरूले। हामीले देखेका छौँ नि सरकारले कोसिस गर्नुहुँदैछ फ्रीको चामल दिएर, सबै कोसिस गर्नुहुँदैछ, तर यो सबै फ्री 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 हुँदा पनि हाम्रा भाइ बहिनीहरू फ्री नै भइसक्यो, बारीहरू बाँझो छ हाम्रो, काम गर्ने व्यक्ति छैन, कार्पेन्टर छैन, बाहिरको आएर गरिरहेको छ, यो सबै किन हाम्रो हातमा हुन सक्छ? यो सबै हाम्रो हातमा हुन सक्छ यदि सरकारले हामीलाई हाम्रो भाइ बहिनीहरूलाई चाहिँ एउटा आशा दियो भनेर एउटा बाटो देखाइदियो भने त हाम्रो सरकारसँग केही विरोध छैन, र सरकारले हामीलाई पनि विरोधी भनेर नसम्झिनु भयो भने हामी नसम्झिनुहोस् भनेर हामी हार्दिक अनुरोध गर्दछौँ। हामी कुनै राजनीतिमा आएर आफ्नो या त राजनीतिक पार्टीको मोहरा पनि होइनौँ हामी, कतिजना व्यक्तिहरूले हामीलाई राजनीतिक पार्टीको मोहरा भनेर भन्छन्, हाम्रो काँधमा बन्दुक राखेर पर्खाउँदैछन् भनेर भन्ने हाम्रा लान्छना लागेको छ। हामी पनि त्यति लाटा त छैनौँ, कुनै राजनीतिक पार्टीलाई चाहिँ हाम्रो काँधमा बन्दुक राखेर चाहिँ पर्खाउनु हुँदैन, हामी त्यति सरकारलाई हामी आश्वासन दिन चाहन्छौँ। र एकापट्टि सिक्किमेको जनसङ्ख्या घट्दैछ, अर्कोपट्टि भोटर लिस्ट चाहिँ बढ्दैछ, सम्माननीय मुख्यमन्त्री स्वयं आतंकित भएको होइन त जुन प्रकारले सिक्किमको जनसङ्ख्या घट्दैछ भनेर, अहिलेसम्मको सिक्किमको जनसङ्ख्यामा 40-45% चाहिँ नन सिक्किमेहरूको भोटर लिस्ट छ, त्यसमा हामी आतंकित भएका छैनौँ, त्यसमा हाम्रो के छ होला त्यसबारे पनि हामी चिन्तित छौँ, र सरकारलाई हामी त्यसबारे पनि काम गरिदिनुहोस् एकपल्ट न्याय गरिदिनुहोस् भनेर भने हामी उहाँहरूलाई रिक्वेस्ट गर्छौँ। सरकार आफैले भन्नुभएको होइन कि उहाँले अब यो हाम्रो जनसङ्ख्या बढाउनुको लागि सम्माननीय मुख्यमन्त्री स्वयंले एनाउन्स गर्नुभएको छ, कतिवटा कार्यक्रम एनाउन्स गर्नुभएको छ तपाईँहरू, मेरोमै एउटा यो छ जनसङ्ख्या सिक्किमेहरूको जनसङ्ख्या अहिलेसम्म 4,51,000 जनसङ्ख्या रहेछ, 4,51,611 थरी सिक्किमेहरूको जनसङ्ख्या रहेछ विभिन्न जात जातिको है, त्यसमा 5 यस्तो जाति छ जसको चाहिँ जनसङ्ख्या 2006-2023 घटेको छ, विचार गर्नुहुन्छ तपाईँहरू यो 2006-2023 चाहिँ 2006 4,34,000 जनसङ्ख्या रहेछ, यतापट्टि आएर 23 आएर 4,51,000 मात्रै भएको छ, र त्यसमा 5 जातिको चाहिँ जनसङ्ख्या घटेको छ, र यो सबै चिन्ताको विषय छ, र हामी आफ्नो मुद्दाबाट डाइभर्ट भएको होइन, यो सबै कुराहरूको मेनिफेस्टेसन, यो सबै कुराहरूको जुन चाहिँ अब बिस्तारै निस्किँदैछ यो कुरा, यसबारेमा हामी सरकारलाई कुनै विरोध गर्दैनौँ, हामी उहाँहरूलाई एउटा पिटिसन चढाउँछौँ, इभन भारत सरकारलाई पनि पिटिसन चढाउँछौँ, किनभनेदेखि शान्ति कायम गर्नु हो भनेदेखि एउटा इकोनोमिक स्टेबिलिटी पनि आउनु जरुरी छ, र सिक्किम सब्जेक्टले चाहिँ सिक्किम सब्जेक्ट किन त भनेर भन्दाखेरि सिक्किम सब्जेक्टले चाहिँ एउटा इकोनोमीमा चाहिँ हामीलाई प्रोटेक्सन दिएको छ, तर अब यो जुन चाहिँ अस्तिको आएको जुन चाहिँ अर्डर छ त्यसले त सिक्किम सब्जेक्ट 371A चाहिँ खतरामा छ कि भन्ने हामीलाई डर भएको छ, र त्यसले गर्दा हामीले सरकारलाई के भनेको छौँ एउटा कमिटी बनाए बसाइदिनुहोस् एउटा कन्स्टिट्युसनल कमिटी बनाएर यसको साँच्ची नै खतरा भएको छ भने त्यसको समाधान के हो, यदि खतरा भएको छैन भने खतरा भएको छैन भने सिक्किमको जनता पनि कन्स्टिट्युसनल एक्सपर्ट्सहरूले भनिदिन्छ, त्यसो भने त हामी चुप भइदिउँ ज्याकको देशमा अब बेसी बोल्ने यो राजनीतिक समाधान भइगएपछि हामी यो ज्याकमा ज्याकको बोल्ने कुनै बाटो मिलाउँदैन, हामी यसमा राजनीति गर्नु चाहँदैनौँ, तर यो सबै कुराहरूले गर्दाखेरि चाहिँ
ज्याक को जतिवटा कोरिलेटेड इश्यूजहरु छ त्यो कोरिलेटेड इश्यूहरु आकोले गर्दै चाहिँ हामी यो बारेमा बोल्नु बाध्य भएको मात्रै हो र हाम्रो बेसी यहाँलाई हामी समय लिन चाहदैनौँ र यो सबै बारेमा हामी अन्तमा यही भन्न चाहन्छौँ कि सिक्किमे जनताले अब हामीलाई भनिदिनु पर्यो कि हामी के गरौँ हामी यो सबै मुद्दाहरू लिएर अगाडि बढ्नु हो ज्याकले अगाडि बढ्नु हो कि ज्याकै औचित्य छैन भन्नाभन्दा सिक्किमे जनताले हामीलाई भनिदिनुहोस् डिजर्भ गरिदिनुहोस् ज्याक ज्याक डिजर्भ गरिदिनु किनभनेदेखि आफ्नो पर्सनल कम्फर्ट जोनदेखि बाहिर निस्केर हामी सबैजना काम गरिरहेको छौँ ज्याकको सबैजना सदस्यहरू गाउँमा आफ्नो पर्सनल कम्फर्टदेखि बाहिर निस्केर काम गरिरहेका छन् त कतिजना व्यक्तिहरूले हामीलाई लाञ्छना लगाउँछन् यो ज्याकले राजनीति गरिरहेको छ सिक्किमे व्यक्तिहरूमा पनि छन् त्यस्तो सिक्किमेहरू नै छन् या त सिक्किमेको भेषमा अरू कोही छन् कि त्यो पनि थाहा छैन हामीलाई तर त्यो सबै लाञ्छना हामी पनि व्यक्ति हौँ हामी पनि सहनु सक्दैनौँ सधैँ सहनु त सक्दैनौँ त हामी त हामी पनि व्यक्ति हो हामी पनि मान्छे नै हौ तर हामी एउटै रिक्वेस्ट गर्छौँ सबै गरौँ राजनीति गरौँ जातिवाद पनि गरौँ जातवाद पनि गरौँ तर सिक्किम आमाको अस्तित्व चाहिँ मेटाउने काम नगरौँ सिक्किमे सन्ततिको भविष्यलाई चाहिँ हामी अन्धकारमा हाल्ने काम चाहिँ नगरौँ म यति भन्दै म यहाँहरूलाई बिदा लिन्छु धन्यवाद जय सिक्किम जय भारत अनि धन्यवाद अध्यक्ष महोदयलाई जस्तो प्रकारले उहाँले यो विषयमा स्पष्टसँग आफ्नो कुरा राखिदिनु भयो तपाईँहरूलाई यो कुरा अघि बढाउन चाहन्छु म सिक्किममा अहिलेसम्म हामी आफ्नो व्यक्तिगत सेफ्टी है परिवारको सुरक्षाहरूलाई दाउमा राखेर एउटा मुद्दा लिएर बाहिर हामी निस्केका थियौँ आज झन्डै 50 दिन भयो 50 दिनमा सायद हाम्रो ज्याकको व्यक्तिगत जीवन कतिजनाको बदलिसक्यो हामीलाई त्यसमा त्यस्तो ठुलो मन्दुक पनि छैन किन भन्दाखेरि एउटा जेनेरेसनले बलिदान नदिनु अर्को जेनेरेसनले पनि बलिँदैन सायद हाम्रो यो भोलिको सिक्किमको बलिदान पनि हुनसक्छ है भोलिको सुरक्षित सिक्किमको लागि सिक्किमे आमाको निम्ति जसले हामीलाई प्रश्न गर्नुहुँदैछ जसले हामीलाई व्यक्तिगत या राजनीतिक आक्षेप पाउने कुरा उहाँहरूले गर्नुहुन्छ उहाँहरूसँग हाम्रो एउटै मात्रै निवेदन छ अस्ति जुन चाहिँ हाम्रो अल पार्टी मिट भयो त्यो मिटमा सिक्किमका सबै राजनीतिक दलहरू आउनु भएको थियो तपाईँलाई म देखाउन चाहन्छु यहाँनिर सिक्किमका सबै राजनीतिक दलले आएर त्यो दिन आफ्नो कन्सर्न दिनुभएको थियो र उहाँहरूले एउटा जोइन्ट एक्सन काउन्सिलको एउटा मेमोरेन्डम बनाउनु भएको थियो यो मेमोरेन्डममा सिक्किमको सबै विषयहरू लेखिएका छन् महोदय यसलाई यसमाथि काम गरिदिनुहोस् न हामी पनि आफ्नो व्यक्तिगत जीवन हामीलाई पनि पर्सनल लाइफ प्यारो छ हामीलाई पनि आफ्नो परिवारको सुख शान्ति प्यारो छ हामी जहिले यसरी आफ्नो जिन्दगी खतरामा लिएर घरमा बेलुका भएपछि फोन आउँछ कहाँ छ भनेर होइन कस्तो छ भनेर हामीलाई पनि त डर लाग्छ त्यस कारणले गर्दाखेरि त्यो सबै कुराहरूलाई तपाईँहरूले अगाडि निकालेर यति मात्रै काम गरिदिनुहोस् भोलिदेखि ज्याक घरमा बस्छ ज्याकको अवस्थित रहँदैन केही पनि बाहिर कसैलाई पनि आफ्नो जिन्दगी स्टेकमा राखेर आफ्नो परिवारको खुसी स्टेकमा राखेर यसरी टेउटेउ कराउनु मन परेन अन्त यो कुरा पनि तपाईँलाई म अन्तिम भन्न चाहन्छु सिक्किमको यो अन्तिम जेनेरेसन जो सिक्किमको लागि बोल्छ यदि आज सिक्किम बोलेन भने अब यहाँदेखि अगाडिको जेनेरेसनले सिक्किम सिक्किम कस्तो थियो देख्नै पाउँदैन तर कसको लागि बोल्ने त्यस कारणले गर्दाखेरि ज्याक सिक्किमेको आवाज थियो पहिलो दिनदेखि नै आज पनि सिक्किमेकै आवाज हो अब सिक्किमेले पनि निर्णय गर्नुपर्ने भयो कि त हामीलाई आदेश दिनु पऱ्यो तिमीहरूले राजनीति गर्न थाल्दैछौ तिमीहरू घर बस्छ भनेर होइन भने ज्याकको मुद्दा के छ त्यो मुद्दालाई अगाडि बढाउने हामीमा भएको जुन चाहिँ हाम्रो काँधमा भएको जुन चाहिँ भार छ त्यो सबै सिक्किमले बाँडिदियो यदि भने सायद ज्याकले थालेको मिसन पुरा हुन्छ होला र आज हामी यो स्टेटमा छैनौँ कि तपाईँहरूसँग तपाईँहरूको प्रश्नको उत्तर दिने या तपाईँ हामी अहिले तपाईँलाई याद छ ज्याकले खालि सिक्किम अनि सिक्किमको अस्तित्वको युनिटीको विषयमा मात्रै बोलेको थियो एफआइआर भयो कतिजनाको घरमा मान्छेहरू पुगेको किन गएको त्यस भनेर धम्की दिँदै कतिजनाको ट्रान्सफर भयो हामीले तपाईँहरूलाई के लाग्छ हामीले कुनै अपराध गरेका थियौँ हामी एक हुन भनेर एउटा मञ्चमा आउँदा सिक्किमै एक हुन भनेर मात्रै भनेका थियौँ
त्यो के अपराध हो? सिक्किमहरूले एउटा मान्छेमा अपराध हो भने नि हामी अपराध गर्न तयार छौँ। सिक्किमको युनिटी बरकरार राख्नु र सिक्किमलाई बचाउनुको निम्ति अपराध हो भने हामी अपराध गर्न तयार छौँ। याद राख्नुहोस्, यो भगत सिंहको देश हो जहाँनिर भगत सिंह जस्तालाई पनि फाँसी चढाइएको थियो। भनेपछि हामीलाई पनि काहीँ न काहीँबाट दोषारोपण गरेर हामीलाई बाटोबाट हटाउने काम पनि हुन्छ होला, तर हामी तयार पनि छौँ। एकतर्फ हाम्रो एउटै मात्र अवस्थित के हो? सिक्किम अनि सिक्किमको हितको सुरक्षा होस्, सिक्किम अनि सिक्किमको अस्तित्वको सुरक्षा होस्, सिक्किम अनि सिक्किमको अस्मिताको सुरक्षा होस्। हामीले पाएको सिक्किम हामीले आफ्ना सम्पत्तिलाई पनि दिन पाऊ, हामीले देखेको सिक्किम हामीले आफ्नो सम्पत्तिलाई कहानीमा सुनाउनु नपरोस् न। सिक्किम यस्तो थियो अरे भनेर प्रधाननगर सिलगढीमा जुन चाहिँ प्रधाननगरका प्रधानहरू कहाँ गए होला, गुरुङ बस्तीका गुरुङहरू कहाँ गए होला, आज ती कहानीमा छन् नि। त्यस्तै भोलिमा सिक्किमका सिक्किमेहरू कहाँ जान्छन् होला, त्यो कहानी हाम्रो नानीहरू नसुनाउनु। हामीले जुन सिक्किम हाम्रो बाबुआमाले हामीलाई दिएका थिए त्यही सिक्किम हामी पनि हामी त मुनि आउनेहरूलाई दिन पाउन, हाम्रो त्यति मात्रै लडाइँ हो हजुर। अन्त यति लडाइँ, यो लडाइँ लड्न र यो खोजी गर्न र मेरो हक अधिकार सुरक्षालाई बचाउनुपर्छ भनेर मैले भन्नु मेरो अपराध हो भने म अपराधी हुँ नि। अब तपाईँले निर्णय गर्नु पर्यो सिक्किमै, तपाईँहरूले के चाहनुहुन्छ? यदि सिक्किमेको हक अधिकार सुरक्षा सुरक्षित हुनुपर्छ यदि भने ज्याकको काम थाकिसकेको छ। 72 वर्षको बुढो मान्छे हरेक दिन रोडमा उत्रिनु भएको छ, हामी जस्ता 24 वर्षका युवाहरू, हामी जस्ता साना भाइहरू, उहाँहरूको नजरमा उहाँहरू घरमा बसी बसी अब 72 वर्षको मान्छेको मान्छेले चाहिँ सिक्किम सुरक्षित गर्नु दिनुपर्ने आजका 20 वर्षका युवाहरूलाई। हेर्नुहोस् त उहाँको के छ होला व्यक्तिगत, उहाँले राजनीति गर्नुहुन्छ, उहाँको कति जीवन बाँचेको छ होला र उहाँले राजनीति गर्नुहुन्छ, उहाँले राजनीति गरेर के कमाउनुहुन्छ होला, अलिकति हामीले बुझौँ न। अब यो कसैलाई आरोप लगाएको होइन, कसैलाई आक्षेप गरेको होइन, कसैलाई तैँले यसो गरिस् भनेको होइन, हामीले कसैलाई दोष लाउनै छैन। हामीले यति मात्रै भन्नु छ कि सिक्किम सुरक्षित हुनुपर्छ र यसलाई सुरक्षित गर्नको लागि जसले जे गर्नुपर्छ सायद हामी तयार पनि छौँ। त्यसैले यो विषयलाई अहिले हामी टाढा नगरौँ, आज हामी प्रेस मिडियाका कर्मी हाम्रा साथीभाइहरूसँग पनि निवेदन गर्छौँ। आज हामी तपाईँहरूको त्यो प्रश्न हो कि सायद दिन सक्दैनौँ होला, हामी त्यो स्टेट अफ माइन्डमा पनि छैनौँ। आज बिताउँदाखेरि आज हामी त्रासित छौँ, त्यस कारणले गर्दाखेरि आज तपाईँहरूसँग जति पनि हाम्रो प्रश्नहरू छ तपाईँले गर्दा सिक्किमेहरूलाई सोधिदिनुहोस्। आज सिक्किमेबाट आएको उत्तर नै हाम्रो उत्तर हुन्छ। थ्याङ्क यू। फर्दर के हुनेछ अस्तिको भर्खरको सिक्किम एकता दिवसको कार्यक्रमपछि जुन प्रकारले ज्याकका पदाधिकारी विरुद्ध एफआइआर पनि भएको छ होइन, त्यो घटनाले के तपाईँहरूलाई निराश पारेको छ? हामी एफआइआरदेखि निराश भएको होइन, हामी एफआइआरदेखि निराश भएको होइन, तर एफआइआर कुन कन्डिसनमा राखेर एफआइआर गरेको त्यो विषयदेखि निराश भएको हौ। अब हामीले तपाईँहरूलाई भनिसक्यौँ नि, हामी त अन्तिम लडाइँको लागि निस्किसकेका हौँ। यस्ता कतिवटा विषयहरू आउँछन् बाटामा, तर हामीले के गर्न खोजेका थियौँ र त्यसलाई के मुद्दा बनाएर एफआइआर बनाइयो त्यो विषय निराशाजनक छ। यदि तपाईँलाई सिक्किमै समुदायलाई एक गर्नु अपराध हो भनेर कसैले हामीलाई एफआइआर गर्छ भने त्यो निराशाजनक होइन महोदय। कानुनी प्रक्रियासँग हामी डराएको होइनौँ नि, हामी डराएको चाहिँ सिक्किमलाई एक हुँदा किन दिँदैनन्, यसमा कस्तो भास्टेड इन्ट्रेस्ट छ? सिक्किममै एक हुँदाखेरि कसलाई डर छ? जहिले पनि सिक्किममा एकताको विषय आउँछ बिचबिचबाट यस्तो कुराहरू सिक्किमलाई तोडिने, सिक्किमका एकतो एकतालाई तोड्ने विषयहरू आउँछ, त्यसको फाइदा कसले लिँदैछ? हामी त्योसँग डराएको, हामी त्योसँग निराश भएको। उहाँको एउटा प्रश्नको जवाब दिइहाल्छु। तपाईँको प्रश्न थियो फर्दर ज्याकले के गर्छ भने, त बडो राम्रो प्रश्न लाग्यो तपाईँलाई। मलाई ज्याक आज दो बाटोमा उभिएको छ, दोष हातमा उभिएको छ, कुन बाटो जानुपर्ने क्या? यो ज्याकले भन्दैन, त्यो सिक्किमे जनताले भनिदिनु पऱ्यो ज्याकले जब के गर्नु पर्यो, तपाईँले भनिदिनु चाहन्छ हामी के गर्नु पर्यो।
हाम्रो के कार्यक्रम छैन, कार्यक्रम अब सिक्किमे जनताले दिनुभयो। धन्यवाद सर।